नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व उल्लासका साथ मनाइएको छ। भाद्र शुक्ल पञ्चमीका दिन बिरुडा भिजाएर सुरु भएको गौरा पर्वको मुख्य दिन आज गौरी देवीको पूजा गरी मनाइएको हो। आजको समाचारमा सुदूरको गौरा पर्वको धार्मिक महत्त्वको विषय छ। त्यसबाहेक विगतका वर्षमा स्याउ उत्पादन देखेर निराश बन्ने गरेका मुगुका किसानहरू यस वर्ष किन एकदमै उत्साहित छन् त त्यो देखाउँछौँ। अनि नेपाल र केन्या बीचको खेल र अन्य प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक। गौरी देवीको पूजापछि श्रीमान र छोराको दीर्घायुको कामना गर्दै टाउको पुज्ने र दुब धागो लगाउने प्रचलन। बितेका वर्षहरूमा स्याउको उत्पादनबाट निराश बन्ने गरेका मुगुका किसानहरू यस वर्ष निकै उत्साहित। उत्पादनमा भएको वृद्धिले मनज्ञ आम्दानी हुने आशा। गुल्मीको इस्मा गाउँपालिकामा सडकको स्तर उन्नति गर्ने कार्य 5 वर्षदेखि अलपत्र। व्यवस्थित ढल नाला नबन्दा आसपासका बस्तीमा जोखिम। बेलायतलाई पछि पार्दै भारत विश्वको 5औं ठुलो अर्थतन्त्र भएको देश बन्यो। अन्तिम 3 महिनाको आर्थिक वृद्धिले बेलायतलाई उछिन्न सम्भव। र नेपालद्वारा दोस्रो एक दिवसीय खेलमा घरेलु टोली केन्या 17 रनले पराजित। जितसँगै 3 खेलको सिरिज नेपालले 1 खेल अगावै 2-0ले कब्जा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व धुमधामले मनाइँदैछ। भाद्र शुक्ल पञ्चमीका दिन बिरुडा भिजाएर सुरु भएको गौरा पर्वमा आज अष्टमीका दिन गौरी देवीको पूजा गर्ने प्रचलन छ। धार्मिक रूपमा मात्रै नभई सुदूरपश्चिमको सांस्कृतिक पर्वका रूपमा रहेको गौरा पर्व सुदूरपश्चिमेलीहरूको बाहुल्यता रहेको जुनसुकै भूगोलमा पनि उत्तिकै उत्साहपूर्वक मनाउने गरिन्छ। गौरा पर्व सुदूरपश्चिम प्रदेशको महत्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। भाद्र पञ्चमीका दिन विवाहित महिलाहरूले निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केलाउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात बिरुडा भिजाउने र षष्ठीका दिन सगुन गाउँदै संयुक्त रूपमा पञ्च अन्न उखाल्ने चलन छ। साथै बिरुडा धोइसकेपछि गौराको मूर्ति प्रतिस्थापन गर्ने र सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाले दुब धागो चढाउने गर्दछन्। गौरा पर्वको सबैभन्दा ठूलो दिनका रूपमा अष्टमी अर्थात अठेबालीलाई मान्ने गरिन्छ। यो दिन व्रतालु महिलाहरूले पञ्चअन्न अर्थात बिरुडाले गौरी देवीको पूजा गर्दछन्। गौरी देवीको पूजा सकिएपछि प्रसादका रूपमा रहेको बिरुडाले श्रीमान र छोराको दीर्घायुको कामना गर्दै टाउको पुज्ने र दुब धागो लगाउने प्रचलन छ। अष्टमीको दिन अनि दुर्गाष्टमी सुरु भएर अठेवाली पाड्छन् महिलाहरूले। त्यो पछि आफ्नो दुब धागो लगाएर पूजा सम्पन्न भएपछि तिनीहरू मध्ये बिरुडामा 5वटा दानाहरू छानेर त्यसलाई पानीसँग त्यस्तै नचपाइकन निल्ने अनि त्यो पछि आफ्नो व्रत सम्पन्न हुन्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको जनविश्वासमा शिव र पार्वतीको मिलनका रूपमा गौरा पर्व मनाउने गरिन्छ। गौरा उजेली र अँधेरी गरी 2 किसिमको हुने गर्दछ। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उजेली र कृष्ण अष्टमीमा मनाइने गौरालाई अँधेरी भन्ने गरिन्छ। गौराको व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यसले सिद्धि सुमति पुत्र पौत्र बनाउनु जेलाई माग्यो जे गर्यो त्यति नाम हाम्रो यो परम्परादेखि चले आएको चलन हाम्रो ठुलो पर्व हो यो। भाद्र शुक्ल पक्षको पञ्चमीका दिन सुरु भएको गौरा पर्व धार्मिक रूपमा अष्टमीका दिन समापन हुने गरे पनि सांस्कृतिक रूपमा फरक फरक दिनमा यसको मैचारो गरिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व धुमधामले मनाइँदैछ। गौरा पर्व सुदूरपश्चिमेलीहरूको धार्मिक सांस्कृतिक चाड हो। यसै सन्दर्भमा आज हामीले गौरा पर्वको महत्त्व के छ भनेर कञ्चनपुर र दार्चुलाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो नारीको जनै हो। हामी मानसखण्डका नारीहरूले जनै लाउने हो। यो जनै लगाएर मात्र हामी कुनै पनि ठाउँमा जस्तै सप्ताह पुराण छोराछोरीको बिहा व्रत गर्नुभन्दा पहिला हामीले यो लगाए मात्र हामी त्यसमा चाहिँ भाग लिन पाउँछौँ, अन्यथा त्यसलाई अपूर्ण मानिन्छ। इन्द्र पार्वतीसित इन्द्र बिहा भयो।
हुनाले हामीले यिनकै पूजा गर्छौँ। यिनकै दुख्दाकालाई सन्ने गरेर बिहान नुहाएर सन्ने गरेर पानी खान्छन्, नाच खान्छन्, चिया खान्छन्, धुपबत्ती गर्छन्। दुख्दाको भने खाली धाको होइन, यहाँ 3 देवी छन्, शारदा, रमा र ईश्वरी। शारदा भनेको सरस्वती, रमा भनेको लक्ष्मी, ईश्वरी भनेको पार्वती। यी दुख्दाको लगाएर गौरी एकादशी भन्छन्, पुत्तदा एकादशी हुन्छ, त्यहाँदेखि हामी चोखो भोको रहेर 8 षष्ठी दुबासेको दिन यो दुख्दाको लगाउँछौँ। ठुलो पर्व हाम्रो गौरा भनेको यो गौरा देवी हामीलाई फलफुल राम्रो हो भनेर रमाइलो गर्ने, नयाँ लुगा लाउने, गहना जर जेहना गहना लाउने। निर्जल पानी समेत नखाएर, फलफुल नखाएर एकदम चोखो रूपले यसलाई लिने गर्थ्यो र श्रीमानको लामो आयुको लागि चाहिँ यो व्रत राखिन्थ्यो। पूतहरू फलाइदिनुको लागि राखिन्थ्यो। आफ्नो धन धान्य सृष्टिमा सबै कुराको सुख शान्तिको लागि राखिन्थ्यो। अहिले पनि उद्देश्य त्यही हो, तर केही तडक भडकको साथ चाहिँ यो बनाइन्छ। जयमा हम 5 अन्न बिजौँ, कलौँ, मास, गत, कुरोस र गहुँ, यी पञ्चबिरुडी बनाउनु यो परापूर्व कालबाट हाम्रो गाउँमा चलिआयो रीत हो। यो हामीले छाड्याना गरेर क्या बनाउने गरेर राख्यौँ। त पार्वतीले महेश्वरलाई वर माग्दाले तपस्या गरिया पार्वतीले तपस्या गर्दै भएर पार्वतीले वर माग्दै भएर हामीले यो परम्परा जगाया हुनु भएर पञ्चबिरुडी भन्दा 5 नाग भिजाउनान न हो, उसलाई भिजाएर चाहिँ पञ्चबैले भिजाउना, भोलि दिन बाह्र धोएर त्यो यो छौँ हुन्छ गाडामा, धानको छौँ त्यो लिएर तैलाई पूजा गर्ने हो। तै खायो भन्ने भए देवी पूजा, फेरि तैलाई अब ढुङ्गा पूजन पऱ्यो, ढुङ्गालाई पूजन पऱ्यो तैलाई। बितेका वर्षहरूमा स्याउ उत्पादन त्यति राम्रो नहुँदा निराश बन्दै आएका मुगाली किसानहरू यस वर्ष निकै हर्षित छन्। बगैँचामा लटरम्म स्याउ फलेपछि बिक्री गरेर मनज्ञ आम्दानी हुने आशाले किसानहरूमा उत्साह जगाएको हो। बितेका वर्षहरूमा स्याउ उत्पादन त्यति राम्रो नहुँदा निराश बन्दै आएका मुगाली किसानहरू यस वर्ष बगैँचामा लटरम्म स्याउ फलेपछि बिक्री गरेर मनज्ञ आम्दानी हुने आशाले उत्साहित बनेका छन्। स्याउ उत्पादनका लागि मुगु जिल्लाका ताल्च, बाम लगायत विभिन्न ठाउँहरूमा यस वर्ष मौसम अनुकूलका कारण पर्याप्त स्याउ फलेपछि सडक छेउका स्याउ खरिद गर्न खरिदकर्ता बोटमै पुगेपछि किसानहरूलाई निकै ठूलो राहत भएको छ। स्याउ उत्पादन सम्बन्धी कृषकलाई छटनी लगायतको आवश्यक ज्ञान नहुँदा बगैँचामा फलेका विभिन्न साइजका दानाहरू मध्ये राम्रा दाना मात्र खरिदकर्ताले लिने भएका छन्। साना र बेसाइजका स्याउका दाना खरिदकर्ताले नलैजाने भएपछि किसानहरूलाई सोचे जस्तो नाफा भने नहुने देखिएको छ। स्याउ उत्पादन र प्रशोधन सम्बन्धी कृषकलाई पर्याप्त ज्ञान तथा सिप नभएका कारण काँचो स्याउ बिक्री गर्नुको विकल्प नै नभएको स्याउ कृषकको गुनासो छ। अब व्यापारी कोही आउँदैनन्, आए पनि तल्ला स्तरका मूल्य देऊ भन्छन्। तल्ला स्तरका मूल्यमा देऊ भनेपछि हामीकन घाटा लाग्छ। स्याउ राम्ररी छिप्पिन असोजको अन्तिमसम्म कुर्नुपर्ने भए पनि भण्डारण लगायत विभिन्न कठिनाइका कारण खेर जाने पो हो कि भन्ने पिरले यति बेला किसानहरूलाई काँचो स्याउ बिक्री गर्ने होडबाजी चलेको देखिन्छ। यहाँको जनताले चाहिँ राम्रोसँग स्याउ पाक्न पनि नदिने अवस्था छ। किनभने रातो भएपछि यो स्याउ हामीले नेपालतिर सुर्खेततिर तपाईँको काठमाडौँ लैजाँदा पनि कुनै ठाउँमा हामीलाई डाउट हुन्न। गमगढी बजारमा ठुलो दानाको रु 10 र सानो दानाको रु 5 मा बिक्री गर्ने गरिन्छ भने बोटमै पुगेका खरिदकर्तालाई प्रति किलो रु 30 मूल्य निर्धारण गरेको पाइन्छ। मुगुमा कुल खेतीयोग्य जमिनको 2500 वर्ग मिटरमा विशेष गरेर गोल्डन र रेड डेलिसियस जातका स्याउ खेती गरिएको कृषि विकास कार्यालय मुगुको तथ्याङ्कमा उल्लेख छ। किसानहरूलाई स्याउ ग्रेडिङ तथा प्रशोधन सम्बन्धी आवश्यक ज्ञान सिप र साधन नभएका कारण बगैँचामा लटरम्म फलेको काँचो स्याउ बिक्री गर्नु उनीहरूको रहर नभई बाध्यता भएको बुद्धिजीवीहरूको तर्क छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
वित्तीय तथा सहकारीको संस्थाको रकम सरकारले सुरक्षा गर्ने भएको छ। लुम्बिनी प्रदेश सभा सदस्य एवं प्रदेश मामिला तथा कानुन समिति सभापति दामा शर्माले सहकारीसँग भएको रकम सरकारले सुरक्षा गर्ने बताउनु भएको हो। जलजला बचत तथा ऋण सहकारी संस्थाको घोराहीको 15औं साधारण सभाको उद्घाटन गर्दै सभापति शर्माले यस्तो बताउनु भएको हो। प्रदेशमा छरिएर रहेका सहकारीसँग ठूलो धनराशि जम्मा भएको बताउँदै त्यसलाई सुरक्षित गर्न प्रदेश सरकारले छिट्टै ऐन बनाउने तयारी रहेको बताउनु भयो। देशका विभिन्न जिल्लामा रहेका सहकारीले लगानीकर्तालाई झुक्क्याएर करोडौं रुपियाँ ठगी गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न प्रदेश सरकार लागि परेको उहाँले उल्लेख गर्नु भएको छ। देशको समृद्धिको आधार भनेकै सहकारी भएको बताउँदै कच्चा पदार्थमा आधारित घरेलु उद्योग सञ्चालन गरी रोजगारी सिर्जना गर्न प्रदेश सरकार लागि परेको सभापति शर्माले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको इस्मा गाउँपालिकामा सडकको स्तर उन्नति गर्ने कार्य अलपत्र परेको छ। गत 5 वर्ष अघिदेखि सुरु गरिएको इस्मा गाउँपालिकाको रातचौर, तातलुङ, उजुङ डाँडा, हर्पुकोट, नयाँ पोखरा मैदान, कोटकटेरी सडकको स्तर उन्नति नहुँदा आसपासका बस्तीमा जोखिम बढेको हो। असारको पहिलो सातासम्म फाटफुट निर्माण कार्य भइरहेको रातचौर कोटकटरी सडक ग्राभलिङ गर्ने कार्य त्यस यता पूर्ण रूपमा ठप्प छ। त्यस सडकमा पेटी ठेकदारको रूपमा काम गर्दै आएका ठेकेदारले मुख्य ठेकदारबाट रकम नै भुक्तानी नभएको न्यू पारेर काम रोक्का गरेका छन्। गुल्मी तङ्गासमा रहेको सडक पूर्वाधार विकास कार्यालय प्रमुख सागर मरासिनीका अनुसार 2074 साल साउन 19 गते तङ्गास सिमलटारी प्युठान सडकको आयोजनाबाट उक्त सडकको 13 किलोमिटर चौडा पार्ने, ढल नाली बनाउने, ग्राभल गर्ने कार्यका लागि 13 करोड 50 लाख 97,170 रुपियाँ पैसाको लागतमा रौता हरिहरी जैविक काठमाडौँले निर्माणको ठेक्का जिम्मा पाएको थियो। यसको म्याद चाहिँ 2078-12-30 सम्म मात्र रहेको छ। अहिले यो 12औं संशोधनले गर्दा चाहिँ यसको म्याद थप हुने अवस्था चाहिँ उसले काम गरे अनुसार चाहिँ अब हुन पर्ने हो, तर उसले चाहिँ निवेदन हालसम्म पनि पेश गरेको छैन। अब 8 गतेसम्म म्याद रहेको छ। म्याद थपको विषयमा चाहिँ कुनै प्रक्रिया अगाडि बढेको छैन हालसम्म। 2077 साल फागुन 20 गते उक्त काम सम्पन्न गरी बुझाउने सम्झौता भएको थियो। सडक फराकिलो पार्ने काम सकियो, तर वाल, पर्खाल र व्यवस्थित ढल नाली नबनाउँदा कैयौं बस्ती उच्च जोखिममा परेको र अहिले बर्खाको समयमा पहिरो र फलका कारण मोटरसाइकल पनि चल्न नसक्ने अवस्था उक्त बाटोको छ। अब बर्खायामको टाइममा पानी पर्दाखेरि एकदमै 10-11वटा घरलाई एकदम जोखिम, रातभरि सुत्नु छैन, अब कता जाने हो के गर्ने हो भन्ने अवस्था छ। ठेदारको चरम लापरवाही। अब राज्यलाई भन्दा ठेदारको काम भन्ने, ठेदार विस्थापित भएर लुक्न जाने, भूमिगत भएर बस्ने। हामी चाहिँ एकदम थिचोमिचोमा परेका छौँ। यहाँभन्दा हामीलाई दुःख, कष्ट, आपत्ति भन्नेको योभन्दा बढी पर्दैन। 2078 साल पुस महिनादेखि अख्तियार दुरुपयोग अनुसन्धान विभागमा उजुरी परेपछि उक्त सडकको पुनर्मूल्याङ्कन गर्न एक टोली आएर फर्किएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीको नयाँ सुविधायुक्त प्रशासनिक भवन निर्माण हुने भएको छ। हाल रहेको भवन पुरानो र जीर्ण भएकाले नयाँ भवन निर्माण प्रक्रिया सुरु भएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। 3 तले भूकम्प प्रतिरोधी प्रशासनिक भवन निर्माणका लागि संघीय सरकारले 9 करोड 49 लाख बजेट विनियोजन गरेको छ। नयाँ भवन निर्माण हुने भएपछि अहिलेको भवनमा कार्यालय सञ्चालन गर्दै आएका जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति अन्यत्रै सर्नुपर्ने भएको छ, जसका लागि कार्यालय व्यवस्थापनको काम सुरु गरिएको जिल्ला समन्वय समितिका प्रमुख भौगौती यादवले बताउनुभयो। भारतको उत्तर प्रदेशमा ट्रकले बसलाई ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। ट्रकले बसलाई ठक्कर दिँदा अरू 24 जना घाइते भएका छन्। रूपैडिहाबाट गोवातर्फ जाँदै गरेको बसलाई उत्तर प्रदेशको बाराबंकी जिल्लाको महङ्गपुर गाउँमा रोकिराखेको बेला ट्रकले ठक्कर दिएको हो। ज्यान गुमाउनेमा बाँकेको राप्ती सोनारी गाउँपालिकाका प्रेम थारू र शीतल थारू तथा दाङको तुलसीपुर उपमहानगरपालिकाका चक्रबहादुर ओली रहेका छन्। मृतक 1 जनाको परिचय खुलेको छैन। घाइते मध्ये 14 जना नेपाली रहेका छन्। उनीहरूको बाराबंकी जिल्ला अस्पताल र लखनऊमा रहेको ट्रमा सेन्टरमा उपचार भइरहेको भारतीय प्रहरीले जनाएको छ। गोवा जाँदै गरेको बसको टायर पञ्चर भएर सडक छेउमा रोकेर चालकले टायर परिवर्तन गर्दै गर्दा पछाडिबाट ट्रकले ठक्कर दिएको बताइएको छ। नेपालमा आज थप 200 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3537 जनाको नमुना परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 339 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 2642 जनामा झरेको छ। 24 घण्टामा संक्रमणका कारण 2 जनाले मृत्युवरण गरेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएपछि पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले शैक्षिक सुधारको कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाले भौतिक निर्माण भन्दा पनि शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकता दिएर शिक्षा सुधार समिति बनाई काम सुरु गरेको गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले जानकारी दिनुभयो। गाउँपालिकाले स्थानीय सरकारका 100 दिनका उपलब्धि सार्वजनिक गर्दै विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा भर्ना गर्ने र कक्षा छाड्ने दर न्यून बनाउन योजना बनाई लागू गर्ने जानकारी दिएको छ। साथै विद्यालयमा CCTV क्यामेरा जडान गरी विद्युतीय हाजुरीको पनि व्यवस्था गरिएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हरेक वर्ष सेप्टेम्बरको पहिलो शनिबार मनाइने अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल पन्छी संरक्षण सङ्घको अगुवाईमा 14औं अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भएका छन्। दक्षिण अफ्रिकामा सन् 2005 देखि नै मनाउन थालिएको दिवस सन् 2009 देखि अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। कैलाली र कञ्चनपुरमा डङ्गर गिद्ध, सानो खैरो गिद्ध, गोब्रे गिद्ध र सुन गिद्धले प्रजनन गरेको नेपालको तथ्याङ्क रहेको चरा विज्ञले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
अर्थतन्त्रको आकार वृद्धि भएसँगै भारत विश्वको 5औं ठूलो अर्थतन्त्र भएको देश बनेको छ। भारतले यसअघि 5औं स्थानमा रहेको बेलायतको अर्थतन्त्रलाई उछिनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतले सन् 2021 को अन्तिम 3 महिनामा हासिल गरेको आर्थिक वृद्धिले बेलायतलाई उछिन्न सम्भव भएको ब्लुमबर्गले लेखेको छ। कुल गृहस्थ उत्पादनको आधारमा बेलायत विश्व वरियतामा एक स्थान तल झरेको हो। बेलायतमा अहिले 4 दशक पछिकै तीव्र मुद्रास्फीति भइरहेको छ। भारतीय अर्थतन्त्र भने यो वर्ष 7% भन्दा बढीले बढ्ने प्रक्षेपण छ, जुन विश्वकै उच्च आर्थिक वृद्धि मध्ये एक हो। IMF-कै प्रक्षेपण अनुसार भारतको यो वर्षको वार्षिक कुल गृहस्थ उत्पादनको आकार बेलायतको भन्दा बढी हुनेछ। यो सँगै भारत अगाडि अब अमेरिका, चीन, जापान र जर्मनी मात्र रहेका छन्। अब आर्थिक समाचार। दाङको देउखुरी लुम्बिनी प्रदेशको स्थायी राजधानीमा लगानीको अवसर जुट्न थालेको छ। बैंक तथा वित्तीय संस्था आकर्षित भएर शाखा स्थापना गर्दै कारोबार सुरु गर्न थालेका छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी कार्यान्वयन हुन थालेपछि आर्थिक कारोबार हुने आशाले बैंक तथा वित्तीय संस्था आकर्षित भएका छन्। राजधानी क्षेत्रलाई आधार मानेर बैंक तथा वित्तीय संस्थाले आफ्ना कार्यालयहरू स्थापना गर्न थालेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाटमा कृषि विकास बैंक लिमिटेडले शाखा कार्यालय स्थापना गरेको छ। राजधानी कार्यान्वयन र लगानीको अवसर सिर्जना गर्न बैंकले भूमिका खेल्ने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। राजधानी बन्दै गर्दा राप्ती गाउँपालिका, गढवा गाउँपालिका र शिवगङ्गा नगरपालिकालाई जोडेर केन्द्रबिन्दुमा चाहिँ बैंक स्थापना हुँदाखेरि यहाँका स्थानीय सरकारका सबै आर्थिक कारोबारहरूदेखि लिएर चाहिँ विभिन्न सङ्घ संस्था, यहाँका विद्यालयहरू सबैले चाहिँ म यो कृषि विकास बैंक मार्फत कारोबार गरिदिनको लागि पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजधानीलाई आधार मानेर पश्चिममा सुसुनिया, बीचमा मौरीघाट र पूर्वमा भालुबाङ क्षेत्रलाई लक्षित गरेर बैंक तथा वित्तीय संस्था स्थापना भएका हुन्। 2 वर्षको अवधिमा नेपाल बैंक, मुक्तिनाथ बैंक, सुसुनियामा कर्णाली बैंक थपिएका छन्। बैंकको संख्या करिब 1 दर्जन पुगिसकेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले जग्गा एकीकरणको काम सकिएपछि लगानीको पूर्ण वातावरण बन्ने बताउनुभयो। अब संरचनाहरूमा हामीले कयौं टेन्डरिङ गरी आज कयौं निर्माण हुँदैछ। यो सँगसँगै आफ्नो संरचना, प्रशासनिक संरचना मात्र होल सिटी म्यानेजको निम्ति पनि हामीले चाहिँ द्रुत गतिमा, किनकि हामीसँग अहिले हामीले सरकारले त कमजोर हुने नै हुन्छ, किनकि यस्ता 12वटा जिल्ला फेरि त्यहाँभित्रका विकासको समानुपातिक गर्ने कार्य पनि हाम्रै जिम्मेवारीमा छ। छिटो जग्गा एकीकरणको काम सकेर रोक्का जग्गा फुकुवा गर्ने, राजधानीसँग जोडिएका सबै संरचना निर्माण र स्थानान्तरणको कामलाई तीव्र पार्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब खेलकुद समाचार। नेपालले दोस्रो एक दिवसीय खेलमा घरेलु टोली केन्यालाई पराजित गरेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आज नेपालले केन्यालाई 17 रनले हराएको हो। यस जितसँगै 3 खेलको सिरिज नेपालले 1 खेल अगावै 2-0ले जितेको छ। पहिलो एक दिवसीयमा नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको थियो। अब नेपालले घरेलु टोली विरुद्धको तेस्रो एक दिवसीय खेल सोमबार खेल्नेछ। नेपालले यसअघि केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2ले जितेको थियो। नेपालले दिएको 231 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको केन्याले 46 ओभर 3 बलमा अल आउट हुँदै 213 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 230 रन बनाएको थियो। अब मौसम। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक। गौरी देवीको पूजापछि श्रीमान र छोराको दीर्घायुको कामना गर्दै टाउको पुज्ने र दुब धागो लगाउने प्रचलन। बितेका वर्षहरूमा स्याउको उत्पादनबाट निराश बन्ने गरेका मुगुका किसानहरू यस वर्ष निकै उत्साहित। उत्पादनमा भएको वृद्धिले मनग्य आम्दानी हुने आशा। गुल्मीको इस्मा गाउँपालिकामा सडकको स्तर उन्नति गर्ने कार्य 5 वर्षदेखि अलपत्र। व्यवस्थित ढल नाला नबन्दा आसपासका बस्तीमा जोखिम। बेलायतलाई पछि पार्दै भारत विश्वको 5औं ठूलो अर्थतन्त्र भएको देश बन्यो। अन्तिम 3 महिनाको आर्थिक वृद्धिले बेलायतलाई उछिन्न सम्भव। र नेपालद्वारा दोस्रो एक दिवसीय खेलमा घरेलु टोली केन्या 17 रनले पराजित। जितसँगै 3 खेलको सिरिज नेपालले 1 खेल अगावै 2-0 कब्जा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।